यो दोस्रो भिडियोमा पनि यहाँहरु सम्पूर्णमा नमस्ते. मृगौला पीडित लिल बहादुर राणा सह कार्यक्रम अन्तर्गत हामीसँग धेरै जना जोडिनु भएको छ. आज पनि उहाँहरुलाई फेरि पनि धेरै धेरै धन्यवाद दिदै म उहाँहरुको नाम लिन गइरहेको छु. पहिलो सहयोगी दाता हुनुहुन्छ रेखु थापा, मेरो एकदमै नजिकको नातेदार पनि हुनुहुन्छ, आन्टी पर्नुहुन्छ र उहाँले बिहान कल गरेर पाँचजनाको टिम मिलेर सहयोग रकम चाहिँ लिल बहादुर राणाजीको खातामा राखेको बताउनु भएको छ. र उहाँको पाँचजनाको टिममा रहनुभएको छ रिखु थापा, उहाँ स्वयंले रु 5000 सहयोग गर्नुभएको छ. उहाँ अहिले चितौन भरतपुर गौरीगञ्जमा बसोबास गर्दै आउनुभएको छ. सावित्री थापा हुनुहुन्छ, उहाँ चाहिँ गिरिङ गाउँपालिका वडा नम्बर 2 कोलडाँडाका हुनुहुन्छ. उहाँले पनि रु 5000 सहयोग गर्नुभएको छ. फुपूलाई धेरै धेरै धन्यवाद. पदम थापा हुनुहुन्छ, गिरिङ गाउँपालिका वडा नम्बर 3 ग्याजाका हुनुहुन्छ. उहाँले पनि रु 5000 सहयोग गर्नुभएको छ. उहाँलाई पनि धेरै धेरै धन्यवाद. पेमा थापा हुनुहुन्छ, मेरो आफ्नै नजिकको नातेदार हुनुहुन्छ, फुपू हुनुहुन्छ. उहाँले पनि रु 3000 सहयोग गर्नुभएको छ. उहाँलाई पनि धेरै धेरै धन्यवाद. उहाँको माइती घर ग्याजा र अहिले चाहिँ उहाँ विवाह चाहिँ गिरिङ गाउँपालिका 2 देउरालीमा भएको हो. त्यसै गरी खुमा थापा हुनुहुन्छ, उहाँले पनि रु 2000 सहयोग गर्नुभएको छ. उहाँलाई पनि धेरै धेरै धन्यवाद. यसरी रिखु थापा आन्टीको मार्फत उहाँहरूको जुन पाँचजनाको टिम मार्फत चाहिँ रु 20000 आर्थिक सङ्कलन भएको छ. उहाँहरू सम्पूर्ण पाँचैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. अर्को सहयोगी हुनुहुन्छ इन्द्र थापा, काका पर्नुहुन्छ नातेदारले. उहाँसँग पनि लामो कुराकानी भएको थियो केही घन्टा अगाडि र उहाँले पनि रु 6679 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ. उहाँलाई पनि धेरै धेरै धन्यवाद. त्यसै गरी अर्काका सहयोगी हुनुहुन्छ झलक थापा मगर, उहाँ चाहिँ भीमाद नगरपालिका 1 छिप्पुङका हुनुहुन्छ. उहाँले पनि उहाँसँग पनि केही घन्टा अगाडि कुराकानी भएको थियो र उहाँले पनि लिलबहादुर राणाजीको खाता नम्बरमा रु 3300 आर्थिक सहयोग गर्नुभएको छ. उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु. फेरि पनि एकमुष्ट सम्पूर्ण सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद. फेरि पनि आज यस भिडियोमा म यहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु कि यो भिडियोहरू धेरैजनामा सेयर गर्नुहोला, ताकि धेरैजना सहयोगी दाताहरूसँग यो मेसेज पुग्नेछ र उहाँहरूको आर्थिक सहयोगले लिलबहादुर राणाजीको उपचारमा धेरै टेवा पुग्नेछ भन्दै आजको मेरो यो भिडियो यहीँ इन्ड गर्छु. थ्याङ्क यू.